नमस्ते, वेलकम टू माय यूट्यूब चैनल अनुराधा यूट्यूब चैनल में हजुरहरुलाई स्वागत गर्दछु। आज म हजुरहरुलाई मेरो घर में र मेरो बाबा घर में रहेको बटेको खोर तथा कुखुरा को खोरहरु देखाउने छु। अहिले म मेरो आफ्नो घर को छत में सानो एउटा बटे खोर छ त्यो देखाउँदै छु। यहाँ लगभग 40 वटा जति बटे होला, किनभने लगभग पहिलो लटमा मैले 90 वटा पाले थिएँ। सिड दिएर फेरि 50 वटा हालेको, 50 वटा पनि अहिले जम्मा 30-35 वटा होला, त्योभन्दा पनि कम होला। यो गर्नै मिल्दैन, एक ठाउँबाट अर्को ठाउँमा घर चाहिँ हिँड्न गर्न मुस्किल हुन्छ यिनीहरूलाई। त यो सानो मेरो खोर छ, यसो मैले बटै र कुखुरा राखेको छु। खास चाहिँ यो खोर चाहिँ मैले 2 टर्की पाल्छु भनेर बनाएको हो, तर 5 ल्याइयो। सानोमा त यसैमा हुर्कायो, अनि ठुलो भएपछि त्यो बटै टर्की मिलेन, अनि त्यसपछि मैले त्यहाँ ठुलो खोर बनाएर त्यो टर्कीहरूलाई राख्यो। अनि यो खाली थियो, अनि फेरि खाली भएकोले फेरि बटै पाल्ने रहर लायो, अनि बटै पालेको। अनि यहाँ एउटा कुखुरा छ, 2 हो कुखुरा भएको, तर अहिले चाहिँ एउटै छ। यो टर्की जब सानो ह्याचरी गरेर चल्ला ल्यायो, पहिलो लटमा त चल्लाहरूले आफैले दाना खायो, तर दोस्रो लटमा ह्याचरी गरेर ल्याउँदा, अन्डा ह्याचरी गरेर चल्ला ल्याउँदा दाना खान सकेन, खोजेन। त्यसैले यो कुखुरा 2 पालेको मैले, तिनीहरूको साथमा कुखुराको चल्लाले दाना खान जानेको हुने, अनि त्यसैले तिनीहरूको सिको गर्छ भनेर, टर्कीको चल्लाले सिको गर्छ भनेर यो कुखुरा ल्याएको थियो मैले। र यिनीहरू 2 थियो, अहिले भर्खरै मैले पाहुनाहरू आएको भएर काटेर खायो एउटा, र यिनीहरूले रेगुलर अन्डा दिइरहेको छ। र अहिले सबैलाई थाहा छ, अहिलेको सिजन यति धेरै यति महँगो छ अन्डाको, त त्यो महँगीमा यिनीहरूले राम्रोसित अन्डा दिइरहेको छ। यहाँ सानो खोर हो यो, र मैले अहिले फेरि नयाँ खोर थपेछु। अब यसमा मैले के यो खास गरी यो बटेको खोर हो, बाबाहरूको एक्स्ट्रा एउटा सानो खोर थियो त्यही उठाएर ल्याएको मैले। खास यो बटेको खोर हो, तर मैले यसमा के पाल्छु त्यो चाहिँ समयले बताउँछ। कुखुरा पाल्न मन लाग्छ कि बटै नै पाल्न मन लाग्छ कि त्यो पछि थाहा हुन्छ। अब म हजुरहरूलाई मेरो बाबाको घरमा भएको बटै र कुखुराको फार्म देखाउनेछु। आज म आएको छु माइत, मेरो बाबाको घर। मेरो बाबाको घरमा मेरो भाइ बुहारी बाबाले माथि छतमा सानो फार्म, बट्टै फार्म, कुखुरा फार्म राख्नुभएछ, लोकल कुखुरा। र आज म त्यहीँ देखाउँदैछु। यो एउटा खोर हो, सबैभन्दा तलको भागमा सेतो मात्रै छ बटै, यहाँ मात्र सेतो बटैहरू राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो बटै। त्यस्तै गरेर यो माथिको र अझै माथिको खोरमा छ खैरो बटै। यो खोरमा 2 खोर छ यस्तै गरेर, त्यहाँ सबैमा बटैहरू छ, कसैमा सेतो कसैमा खैरो, सबै मिलाएर लगभग 600-700 बटै होला अहिले। त्यसै गरेर कुखुराको पनि सानो एउटा फार्म छ, सानो खोरहरू छ यहाँ, खण्डी खण्डी गरेर पाट गरेर बारिएको छ खोरलाई। र त्यसैमा कोही ठाउँमा अन्डा दिने कुखुरा, कुनै ठाउँमा लोकल कुखुरा, कुनै ठाउँमा गिरिराज कुखुरा,
र कुनै ठाउँमा कडक राज कुखुराहरू राखिएको छ। यो खण्डरीमा मात्रै पोथीहरू प्लस भाले छ, यही अन्डा दिन्छ र यही अन्डाले फेरि अन्डालाई ह्याचरी गरेर चल्ला निकालिन्छ। त्यसै गरेर यहाँ छ कडक राजको कुखुरा, कडक राज कुखुरा जसमा भाले पोथी सबै मिक्स छ। यो धेरै ठुलो पनि हुँदैन, धेरै सानो पनि हुँदैन, लोकल जस्तै हो यो। र यसको मासु एकदमै स्वादिलो पनि हुन्छ, साथमा औषधि पनि हुन्छ। खोरको यो भागमा छ लोकल कुखुरा, यहाँ थुप्रै थुप्रै लोकल कुखुराहरू छ। बेच्नलाई तयारी छ यो लोकल कुखुरा। खोरको यो भागमा छ गिरिराजको भाले पोथीहरू, देख्न सक्नुहुन्छ गिरिराजको भाले पोथी। अनि यहाँ अन्डा दिनको लागि यो रेक राखिएको छ, यही अन्डा पार्छ यिनीहरूले। यहाँहरू बाबाले सानो एउटा भागमा, खोरको भागमा टर्की पनि राख्नु भएको छ एउटा भाले र दुईवटा पोथी छ। यो कुखुराको खोर यस्तरी बनाएको छ। आज मैले हजुरहरूलाई मेरो बाबाको घरको छतमा रहेको कुखुराको खोरहरू र बटैको खोर प्लस टर्कीको सबै खोरहरू देखाएँ। यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते, बाई बाई।